कतिजना हाम्रो कस्टमरहरूलाई चाहिँ क्रस पिज्जाको नयाँ लोकेसन चाहिँ कता छ जस्तो लागिरह होला। आउनुहोस् आज हजुरहरूलाई हामी क्रस पिज्जाको नयाँ लोकेसन लिएर जान्छौँ। जुन चाहिँ हजुरहरूको हाम्रो पुरानो लोकेसन भयो पञ्चकुमारी मार्ग, यहाँबाट हजुरहरू सिधै गएर लेफ्ट लिनुभयो भने चाहिँ यो चाहिँ नयाँ बानेश्वर जाने बाटो आयो। हामी चाहिँ राइट लिएर चाहिँ पुरानो बानेश्वरतिर लाग्छौँ। जुन चाहिँ पुरानो बानेश्वर जाने बाटो भयो ग्लोबल कलेज भयो, यो चाहिँ ग्लोबल कलेजबाट सिधै अगाडि गएर बिहानीको सुरुवात हो। यादमा तिम्रो फेरि मेरो दिन बर्बाद। पुरानो मानिसहरू चोक भयो, यहाँबाट राइट लिनुभयो भने चाहिँ हजुर सिनामोल जाने बाटो आयो, लेफ्ट लिनुभयो भने चाहिँ मैती देवी सेतोपोल जाने बाटो आयो। यहाँबाट हजुरहरूले सेतोपोल नपुग्दै राइट लिनुभयो भने चाहिँ लेफ्ट ह्यान्ड साइडमा चाहिँ हजुरहरूले फ्रन्ट लाइन हस्पिटल देख्न सक्नुहुन्छ। यसको साइडबाट चाहिँ हजुरहरू माथि जानु पऱ्यो। माथि नपुग्दै हजुरहरूले लेफ्ट लिनु भयो भने चाहिँ हाम्रो पार्किङ एरियामा पुग्नुहुन्छ तपाईँहरू। यहाँ यो चाहिँ हाम्रो पार्किङको गेट भयो। यहाँनिर चाहिँ मजाले छ सातवटा आठ दसवटा गाडी अनि बाइकहरू पार्क गर्न सक्नुहुन्छ। यो चाहिँ यसमा चाहिँ केही पे गर्नुपर्ने हुँदैन, क्रसकै पार्किङ हो। अब यहाँबाट फेरि बाहिर निस्किएर हजुरहरू लेफ्ट लिनु, यहाँबाट चाहिँ लेफ्ट लिएपछि चाहिँ फर्स्ट लेफ्ट लिएपछि चाहिँ सिधै अलिकति अगाडि जानुभयो भने चाहिँ यहाँबाट अलिकति अगाडि जानुभयो भने चाहिँ यो चाहिँ हाम्रो क्रस पिज्जाको अहिलेको नयाँ लोकेसन भयो।